नमस्कार साथीहरु, म सबिन। स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल आवर टेक्निकल नलेजमा। आजको भिडियोको टपिक चाहिँ फेसबुकको बारेमा रहेको छ। जस्तै अरु मान्छेहरुले हाम्रो मोबाइलमा फ्रेन्ड रिक्वेस्ट पठायो भने फेसबुकमा फ्रेन्ड रिक्वेस्ट भनेर दिन्छ। तर हामीले अरूलाई फ्रेन्ड रिक्वेस्ट पठाइयो भने त्यो फ्रेन्ड रिक्वेस्ट हामीले कोलाई पठाएछ भनेर कसरी हेर्न सकिन्छ त? हामीले फेसबुक चलाउन लागेदेखिबाट आजसम्म कति जनालाई फ्रेन्ड रिक्वेस्ट पठाइयो होला, कतिले एक्सेप्ट गर्नुभयो र कतिले एक्सेप्ट गर्नुभएको छैन। हामीले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाइएको छ त, हामीले त्यो कसरी हेर्न सकिन्छ भनेर यो भिडियोमा म आज हजुरहरुलाई गरेर देखाउने छु। हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला। ल त साथीहरु, भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। यो फ्रेन्ड रिक्वेस्ट चेक गर्नको लागि चाहिँ हजुरहरुलाई फेसबुक भन्दा पनि फेसबुक लाइटबाट धेरै राम्रो हुन्छ। यदि हजुरहरुसँग फेसबुक लाइट छैन भने फेसबुक लाइट डाउनलोड गर्नुहोस्। यो फेसबुक लाइटबाट हजुरहरुले मान्छेलाई पनि हेरेर क्यान्सल पनि गर्न सक्नुहुन्छ। फेसबुक ओपन गर्नुहोस् र यहाँ दिएको 3 लाइनमा क्लिक गर्नुहोस् र यहाँ हल्का स्क्रोल गर्दै गएर तल सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर यसलाई हल्का माथि तान्दै लानुहोस्। माथि तान्दै गरेर यहाँ तल दिएको छ एक्टिभिटी लग भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई हल्का माथि तान्दै लानुहोस् र यहाँ तल देख्न सक्नुहुन्छ हजुरहरुले भ्यू कनेक्सन भनेर, यो भ्यू कनेक्सनमा क्लिक गर्नुहोस्। भ्यू कनेक्सनमा क्लिक गरिसकेपछि यहाँ हजुरहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। यसपछि यसमा हजुरहरुले फिल्टरमा क्लिक गर्नुपर्ने हुन्छ। फिल्टरमा क्लिक गर्नुहोस्। तल दिएको छ क्याटेगोरी भनेर, क्याटेगोरी अल लेखेको छ। क्याटेगोरिजमा क्लिक गरेर यहाँ तल लास्टमा देख्न सक्नुहुन्छ सेन्ड फ्रेन्ड रिक्वेस्ट भनेर दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ हजुरहरुले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ भनेर यसरी खुल्छ। यस्तो इन्टरफेस आउँछ। यसमा हजुरहरुले दुईटा ब्लू कलरमा दुईटा देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्यो भने हजुरले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको त्यो पनि हेर्न सकिन्छ। फेसबुकबाट चाहिँ यसरी हेर्न सकिदैन, यसबाट हेर्न सकिन्छ। मैले यो मेरो आइडी हो, अर्को आइडी हो, मैले यसलाई गरेर फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। यसमा म हजुरहरुलाई गरेर देखाउँछु। यसलाई हजुरहरुले क्यान्सल पनि गर्न सक्नुहुन्छ। यसबाट क्यान्सल गरेर फेरि यसलाई एड पनि गर्न मन लाग्यो भने एड पनि गर्न सक्नुहुन्छ, क्यान्सल पनि गर्न सक्नुहुन्छ। र यसरी हजुरहरुले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ क्यान्सल गर्न मन लाग्यो क्यान्सल गर्न सक्नुहुन्छ। नभए फ्रेन्ड रिक्वेस्ट पठाउन मन लागेको छ, फेरि गर्न मन लाग्छ भने फेरि गरेर क्यान्सल गर्न पनि सक्नुहुन्छ। यसरी गर्न सकिन्छ। यस्तो तरिकाले हामीले फेसबुकमा कसलाई फ्रेन्ड रिक्वेस्ट पठाइएको छ भनेर इजी तरिकाले हेर्न सकिन्छ। होप साथीहरुले बुझ्नुभयो होला। हजुरहरुलाई मोबाइलको बारेमा कुनै केही बारेमा सोध्नु छ, केही बारेमा जान्नु छ भने कृपया तल कमेन्ट गरिदिनु होला। यदि हजुरहरुलाई पनि टेक्निकल नलेजको बारेमा रुचि छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला, ताकि मैले हाल्ने नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरहरुको माझमा जाओस्।